नम नमः दर्शक वृन्द, म ज्योतिष केशव प्रसाद गौतम हो। राज ज्योतिष चैनल में फिर एकचोटी हजुरहरुलाई स्वागत गर्दछु। इस चैनल बाट हजुरहरुले ज्योतिष विद्या र वास्तुशास्त्रसँग संबंधित धेरै कुराहरू सिक्न सक्नुहुनेछ। आज के इस भिडियो में सपनासँग संबंधित कई कुराहरू गर्नेछु। हामीहरुले धेरै जसो सपना में विभिन्न फलहरू अर्थात फ्रुटहरू देख्ने गर्दछौ, त्यसले के संकेत गर्दछ भन्ने कुरा आज इस भिडियो मार्फत बताउनेछु। सपना में अंगूर देखेमा स्वास्थ्य राम्रो हुने संकेत गर्दछ। सपना में अमला देखेमा मन की इच्छा पूरा हुने संकेत गर्दछ। सपना में यदि आँप देखिएमा धन प्राप्ति हुने संकेत गर्दछ। यदि सपना में केरा देखेमा कार्य पूर्ण हुने संकेत गर्दछ। सपना में यदि अनार देखेमा चाँडै विवाह हुने या प्रेम संबंध में पर्ने संकेत गर्दछ। पक्के पनि हजुरहरुलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरु पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथसाथै लाइक, शेयर र कमेन्ट पनि गर्दै गर्नु होला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।